अनि तैले बुहारी चिन्तन गराउनु पर्दैन, हेरिरहेछ त्यहाँ लो बहिनी तेरो पाल तिमी यता बस्छ ज्वाइँले चटाइ छ ल यतै कहिले बुढाले ल ल उसको पर्वा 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 जाला पर्वा तपाईँलाई ठुलोको हिसाबले सर्दै जाने मेरो बाबा आयो भने सरिहाल्ने सरीको बाला आयो सरी नानु राम्रोसँग पढ्नु है ल समीक्षाको पाला आयो छोरी तपाईँ लास्टमा पढ्ने भयो नि यहाँ छ लास्टमा त सानी परिचय सबभन्दा सानी पढ्नु है राम्रोसँग पढ्नु
रिजु बस रिजु त्या बस ल आइज त यता आइज सुजित छ यता आइज नगोल बोल ठुली चाहिँ कति ज्ञानी छ भने ओ मैले त्यो बिस्कुट दिएको दुईटा बिस्कुट रहेको यो बहिनी राखिकन उठेपछि नमस्ते गर छोरो नमस्ते गर छोरो नगर्नु नानी आइज
कसरी